ल मैले चाहिँ लामो खाजा खाँदैछु है ल यस्तो दामी नि के गर्नु चटपटी फेरि अमिलो अमिलो है गिभ अप अरे ओए गिभ अप अरे यिनीहरू चाहिँ जिस्किएको मात्रै हो त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन यो अरूभन्दा यो अलिक ठुलो हो त्यही भएर यसलाई सबै थाहा छ होइन जिस्किएको सबै यिनीहरू जिस्किएको मात्रै हो त्यस्तो ठुलो त्यस्तो इस्यु लिनुपर्ने त्यस्तो केही छैन यिनीहरू एकछिन जिस्किन्छ चल्छ ओर्छ अनि फेरि मिलिहाल्छ होइन त्यस्तो ठुलो इस्यु गर्नु केही छैन त्यही भएर यिनीहरू त त्यो यस्तो नर्मल माइनर कुरा हो क्या यो जिस्किन्छ यिनीहरू होइन भरे फेरि मिलिहाल्छ फेरि जिस्किन्छ मिलिहाल्छ यो एजमा भनेको यस्तै हो क्या अब चल्ने जिस्किने त्यही हो अनि फेरि यो एजमा फेरि एनर्जी पनि एकदम भरपुर हुन्छ क्या आमा यस्तो एनर्जी हुन्छ नि जस्तै चर्को घाममा पनि गोलसोल खेलिन्छ क्या अनि आजको मौसम चाहिँ एकदम यस्तो धुन्ला छ त्यही भएर म नुहाइधुवाइ पनि गरिदिएँ क्या यी मौसमले यस्तो पुरै च्यालेन्ज गरिरहेको छ क्या अनि अब घाम लागेको बेला नुहाउनु हुँदैन घमरहरू आउँछ भन्छ नि त अनि अहिले गर्मी महिना पनि चलिरहेको छ फेरि घमर अब डाइनेसरको छालामा घमर त आउँदैन आउनु त तर पनि अब यस्तो मौसम ठिक्क भएको बेला नुहाइदिउँ न भनेर नुहाइदिएँ क्या गर्मी पनि लास्टै गर्मी छ यार अरू गर्मी छ ल मैले चाहिँ लामो खाजा खाँदैछु है ल चटपटे लिएर आएको भाउजूले ल्याइदिएको चटपटे अनि टक्कै मासु त्यो बिहानको त्यो मासुसँग मिसाएर खाएको आम यस्तो दामी नि के गर्नु चटपटे फेरि अमिलो अमिलो है त्यस्तै फेरि बोसो खाए ल चटपट फेरि अलिक अमिलो छ क्या बोसोसँग सही छ नि बोसोसँग एकदम अब धेरै घरमा बसेर होला मलाई वाक्क लागिसक्यो कि अब यहाँदेखि निस्क्यौँ भने पनि घरमा मम्मीहरू छैन बाउ पनि छैन अब अहिले त्यही गयो भने फेरि भरे गालीको बछार हुन्छ मलाई यस्तो गाली हुन्छ कि त्यही भएर एकछिन घर बसेर म चाहिँ फाँडी हानिदिनु पऱ्यो अनि मम्मीहरू आउनुभयो भनेको खोइ छैन नि हो अब यो ड्रागन फ्रुट चाहिँ अब मैले देखिहालेँ अब म यसको काम हानिदिनु पऱ्यो तर अगाडि नै काट्नु त काटिसकेछ यस्तो काटिदिनु पर्दो रहेछ कि अनि चाहिँ खोइ चिचिलाहरू लाग्छ भन्छ सुनेको फेरि अब सुनेको भरमा के काम गर्नु भनेर तर अब गर्नु त पर्ने हो ट्राई तर काट्नु चाहिँ काटिसकेको रहेछ कसले हो बाबाले होला सायद